जो कडा भनेको छु त्यसकारण असुरक्षित ठाउँमा असुरक्षित लागि मास्क चाहिँ लगाउन नबिर्सिनु होला सबैले अनुरोध छ हामी सबैको लागि हामीलाई कसैको अरूमा पनि नसरोस् हामीमा पनि अरूलाई कसैले नसरोस् कोही मान्छे कोरोनाबाट नमरौँ यही शुभकामना अरू अब यसपालि फुल बुट्टे सारी एउटा गीत गाइयो धेरै पछि अब 2078 सालमा मदन कृष्ण श्रेष्ठको नयाँ नयाँ गीत सबैले सुन्नु पाओस् अरू पनि धेरै धेरै धन्यवाद